गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदा चाहिँ द मर्निङ सो लिएर हामी अर्थात् को होस्ट शेषराज भट्टराई आज पनि विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन। म निमा काफले द मर्निङ सो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारबाट शुक्रबार द मर्निङ सोमा हामी विषयवस्तु विभिन्न तरिकाले कुराकानी गर्दै आएका छौँ। विभिन्न विषयवस्तुमा पनि कुराकानी गर्दै आएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएका दर्शकवृन्दका लागि हामीले त्यही विषयवस्तु अन्तर्गत रहेर अतिथि पनि निम्त्याउने गर्दछौँ र सोही अन्तर्गत कुराकानी गर्छौँ। तर कुराकानी गर्नुभन्दा अगाडि मितिबाट अलिकति कुरा गरौँ। 2080 साल मङ्सिर 12 गतेको यो शुभ बिहानीमा हामी छौँ भने 2023 28 नोभेम्बरको मितिमा रहेका छौँ। विभिन्न समयमा विभिन्न परिस्थितिमा विभिन्न कुराकानी गर्ने क्रममा आज हामी कुराकानी गर्छौँ ट्राफिक व्यवस्थापनको विषयमा। र ट्राफिक व्यवस्थापनको कुरा गर्दाखेरि हिजो भर्खर मात्रै काठमाडौँको बबर महलमा पैदल यात्री आफैले बटन थिचेर ट्राफिक लाइट बाली बाटो काट्न सकिने पेलिकन क्रसिङ प्रविधि सञ्चालनमा ल्याइएको छ। के हो त यो पेलिकन क्रसिङ प्रविधि भन्ने विषयमा जानकारी लिन्छौँ। यसै गरेर समग्र उपत्यकाको ट्राफिक व्यवस्थापन, पार्किङ समस्या, चुनौती, पूर्वाधारका अवस्था, ट्राफिक लाइट सञ्चालनमा आइरहेको र आगामी दिनमा आउने क्रम के कस्तो छ, यी लगायतका सम्पूर्ण व्यवस्थापनमा हामी कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्नका लागि हामीले गेस्ट पनि निम्त्याइसकेका छौँ र गेस्ट हुनुहुन्छ एसएसपी राजेन्द्र प्रसाद भट्ट, काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका प्रवक्ता समेत हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। सर्वप्रथम सुरुवात गरौँ, के हो पेलिकन क्रसिङ? यो खासमा सहरी क्षेत्रमा धेरै पपुलेसनले बाटो काट्ने ठाउँमा जहाँ चाहिँ सवारी साधनको स्पिड कम हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो प्रविधि राखिन्छ। यो चाहिँ पैदल यात्रुहरूलाई आवश्यक परेको बेलामा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट जुन चाहिँ पेडेस्ट्रियन क्रसिङ लाइट जुन छ त्यो लाइट चाहिँ अन गरेर अनि केही सेकेन्डको लागि जस्तो बबर महलमा राखिएको चाहिँ स्विच थिचिसकेपछि 5 सेकेन्डको अन्तरालमा 5 सेकेन्ड पछि चाहिँ पेडेस्ट्रियनको लागि हरियो बत्ती बल्छ र सवारी साधनको लागि रातो बत्ती बल्छ। त्यसपछि सवारी साधन रोकिन्छन् र पैदल यात्रुले 30 सेकेन्ड भित्रमा बाटो काटिको सक्नुपर्छ। 30 सेकेन्ड पछि पुनः पैदल यात्रुको लागि रातो बत्ती बल्छ र सवारी साधनको लागि हरियो बत्ती बलेर सवारी साधन चल्न थाल्छन्। यसरी सहरी क्षेत्रमा र कम गति हुने हाइवेमा चाहिँ यो लागू हुन सक्दैन, किनकि अचानक सवारी साधन रोकिन सक्दैन। 5 सेकेन्डको अन्तरालमा सवारी साधन रोकिनुपर्ने हुन्छ। यो चाहिँ पैदल यात्रुको सुविधाको लागि र सवारी दुर्घटना न्यूनीकरणको लागि यो राखिएको। जस्तो त्यसरी गर्दाखेरि 1 बाइ 1 स्विच बन्द गर्ने खोल्ने हुन्छ कि या ग्रुप जम्मा गरेर त्यो कसले नियन्त्रण गर्छ, कसले निगरानी गर्छ? यसमा चाहिँ अहिले सुरुमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीबाट ट्राफिक प्रहरी र काठमाडौँ महानगरको महानगर प्रहरी पनि खटिएको छ त्यहाँ। र खासमा जतिखेर पायो त्यतिखेर त्यो स्विच थिच्ने होइन कि त्यहाँ केही व्यक्तिहरू जम्मा भइसकेपछि स्विच थिच्ने र स्विच थिचिसकेपछि 5 सेकेन्डमा जुन हरियो बत्ती बल्छ, हरियो बत्ती बलिसकेपछि बाटो क्रस गर्ने हो र बाटो क्रस गरिसकेपछि फेरि पुनः पैदल यात्रुको लागि रातो बत्ती बलिसकेपछि 3 मिनटसम्म फेरि थिच्न पाइँदैन अथवा थिचे पनि त्यो चाहिँ काम गर्दैन अथवा पैदल यात्रीलाई हरियो बल्दैन। 3 मिनटसम्म चाहिँ सवारी साधन चलिरहन्छन् र 3 मिनट पछि पुनः चाहिँ स्विच थिच्दाखेरि त्यसमा चाहिँ पैदल यात्रुले बाटो काट्न सक्छन्। अब यो यात्रुहरूले आफै प्रयोगमा ल्याउने एउटा प्रविधि भन्दा पनि अतिशयोक्ति भएन हैन? तर ट्राफिक लाइटमा ट्राफिक अटो रोकिने अथवा ट्राफिक लाइटले रोकिनु पर्ने र यसमा चाहिँ फेरि पैदल यात्रु आफैले स्विच थिच्नु पर्ने, यो फरक भिन्नता चाहिँ के हुन्छ यसमा? अलिकति बुझाइदिनुस् न। हैन, खासमा जेब्रा क्रसिङ भएको ठाउँमा पैदल यात्रुले जेब्रा क्रसिङबाट बाटो काट्नको लागि सवारी साधनले चाहिँ त्यहाँ चाहिँ जेब्रा क्रसिङ अगाडि छ भनेपछि स्लो डाउन गरेर पैदल यात्रुलाई प्रायोरिटी दिने जेब्रा क्रसिङमा पैदल यात्रुलाई बाटो काट्न दिनुपर्छ। तर हामी कहाँ अब त्यो सडक संस्कार त्यस्तो छैन अथवा चालकको चेतनाको स्तर, उहाँहरूको नियम पालना गर्ने प्रवृत्ति त्यो छैन। अब
त्यसको लागि रातो बत्ती राख्दाखेरि पक्कै पनि चालकले रोक्ला। हुनु त अब रातो बत्ती क्रस गरेका पनि कैयौँ उदाहरण छन्, रातो बत्तीमै क्रस गरेर दुर्घटना भएका पनि उदाहरण छन्। तथापि थप एउटा त्यहाँ मेकानिजम राख्दाखेरि त्यहाँ चाहिँ पैदल यात्रुलाई सुरक्षित साथ बाटो काट्न सहज होस् भन्ने उद्देश्यले चाहिँ यो राखिएको हो। र यसमा अब त्यही पैदल यात्रुकै सुरक्षा र सहज बाटो क्रस गर्न चाहिँ यसले सहायता पुग्छ। यो प्रविधि कहाँ कहाँ जडान छ अहिले, अब कहाँ गर्ने तयारी छ, आवश्यकता के छ यसको, यो पनि बताइदिनुहोस् न। यो चाहिँ अहिले पहिलो पटक जिल्ला अदालत अगाडि बबरमहलमा काठमाडौँ महानगरपालिकाको सहयोगमा जडान भएको हो। र काठमाडौँ महानगरपालिकाले यो बाहेक 36 स्थानमा जहाँ चाहिँ विद्यालय क्षेत्र रहेको छ, विद्यालय क्षेत्र रहेको 36 स्थानमा यो जडान गर्ने योजना काठमाडौँ महानगरपालिकाको भएको चाहिँ जानकारी हामीले पाएका छौँ। यसमा अब सडक विभाग र ट्राफिक प्रहरीसँग पनि उहाँहरूको समन्वय छ। र विशेष गरी स्कुल क्षेत्रमा राख्नुको उद्देश्य के हो त भन्दाखेरि त्यहाँ चाहिँ बालबालिकालाई सुरक्षित गराउन, बाटो काट्ने क्रममा बालबालिका दुर्घटनामा नपरुन् र बाल्यकालदेखि नै ट्राफिक नियमको पालना गर्ने र सडक अनुशासन पालना गर्ने बानी परोस् भन्ने उद्देश्यले चाहिँ यो विद्यालय क्षेत्रमा राखिन लागि हो। विद्यालय क्षेत्रमा राखिनुपर्ने आवश्यकता अब तर के हो भने कतिपय हकमा चाहिँ हिजो जुन ठाउँमा राखिएको छ, हुन त सरकारी कार्यालयको ठाउँमा राखिएको, यसले चाहिँ भन्ने कुराहरू पनि आएको छ। अब त्यहाँ त ट्राफिक लाइट आफैमा पनि पर्याप्त हुन्थ्यो होला होइन। यो स्वचालित राख्नु भनेको त विद्यार्थीहरूको हकको लागि हो नि त, बाटो क्रस गर्ने अथवा गाडी पास गर्नुपर्ने होइन। यसको लागि यो प्रयोजन थियो, तर अलिकति प्रयोजन विपरीत भएको हो कि अलिकति मिसकम्युनिकेसन या त्यस्तो भएको हो कि जस्तो लाग्दैन? होइन, त्योभन्दा पनि यो चाहिँ पैदल यात्रुलाई सुरक्षित गराउने हो। जस्तो बबरमहल क्षेत्रमा पैदल यात्रु यो दुर्घटनाको तथ्याङ्क हेर्दाखेरि धेरै पैदल यात्रु दुर्घटनामा पर्ने र धेरै सङ्ख्यामा पैदल यात्रुले बाटो क्रस गर्ने क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ पहिलो प्राथमिकता निर्धारण गरेर त्यहाँ राखिएको हो। यसको साथै आवश्यकता अनुसार अन्य स्थानमा पनि उहाँहरूले चाहिँ राख्न सक्नुहुने योजना रहेको छ। अब यो यात्रु आफैले बाल्ने बन्द गर्नाले चाहिँ ट्राफिक व्यवस्थापनमा झन् समस्या आउँछ कि भन्ने एक प्रकारको प्रश्न पनि उब्जिएको छ नि, के भन्नुहुन्छ यसमा चाहिँ? होइन, यसले ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणमा सहयोग नै पुग्छ, यसले समस्या चाहिँ आउँदैन। किनकि अब समस्या भन्दाखेरि पैदल यात्रीले एकजना गरेर छोटो छोटो समयमा बाटो काट्दाखेरि सवारी साधन रोकिरहनु पर्थ्यो। यसले चाहिँ के गर्छ भने सर्टेन जुन टाइम इन्टरभल छ त्यो टाइम इन्टरभलमा बाटो काटिसक्नुपर्छ र नेक्स्ट जुन 3 मिनटको समय छ त्यो समयमा चाहिँ सवारी साधनको आवागमन हुने नै भएको हुनाले त्यस ट्राफिक व्यवस्थापनमा समस्या होइन कि यसले सहजता ल्याउँछ। जस्तो अब प्रयोग गर्न नजान्दा त झन् दुर्घटनाको जोखिम निम्ति नै हो कि भन्ने खालको तर्क पनि गरिन्छ नि। अनि यसमा अब सुरुमा चाहिँ सहजीकरणको लागि ट्राफिक प्रहरी त्यहाँ खटिएको छ, अब निरन्तर रूपमा खटिन्छ पनि। त्यसै महानगर प्रहरीले पनि त्यसमा निरन्तर खटिएको छ र आफै स्वचालित भन्दा पनि यो जति बेला पायो त्यति बेला चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिँदैन, अथवा जति सवारी साधनको लागि जुन तोकिएको समय छ त्यो समयमा चाहिँ बिचको समयमा त्यो थिच्दाखेरि त्यसले चाहिँ काम गर्दैन। सवारी साधन क्रस हुने टाइम कटिसकेपछि मात्रै स्विच थिच्दाखेरि यसले चाहिँ पैदल यात्रुको लागि लाइट अन हुने भएको हुनाले त्यसले चाहिँ समस्या ल्याउँदैन। अब हाम्रो सिचुएसन, हाम्रो ठाउँ, हाम्रो स्ट्याटसहरू हेर्दाखेरि कतिपय अवस्थामा सामान्य ट्राफिक लाइटको ज्ञान पनि नहुँदाखेरि अस्वाभाविक रूपमा बाटो काट्नाले निम्तिने दुर्घटना एकातिर यात्रुहरूको कारणले छ भने अर्कोतिर अघि यहाँले भनिहाल्नुभयो सवारी चालकले पनि गर्ने मनोमानीका कारण, ट्राफिक लाइटको उल्लङ्घनका कारण जेब्रा क्रसिङमै भएका दुर्घटनाका डेटाहरू पनि हामीसँग पर्याप्त छन्। यस अर्थमा चाहिँ अब फेरि यो खालको क्रसिङ प्रविधि जडान गर्नाले यो आफैमा कति इफेक्टिभ हुन्छ भन्ने कुरामा चाहिँ कसरी विश्वस्त हुनुहुन्छ या के लाग्छ यहाँलाई? होइन, यो चाहिँ अब सुरुको चरणमा मैले अघि पनि भने ट्राफिक प्रहरी र महानगर प्रहरी त्यहाँ खटिएको छ, उहाँहरूले अपरेट पनि गरिरहनु भएको छ र अवेरनेसको काम पनि भइरहेको हो। जस्तो अब यहाँले यो कार्यक्रम राख्नुमा यो कुरा राख्नुभयो, यो पनि एउटा अवेरनेसकै पार्ट हो, सुसूचित हुन्छ सबैजना यसले। यस्तै अब काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी मिलेर विभिन्न अवेरनेसका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ, निरन्तर गरेर पनि रहन्छौँ र चालकहरू त्यसै गरी पैदल यात्रीहरू सबै सडक प्रयोगकर्ताहरूलाई त्यो सम्बन्धमा सुसूचित गराउने, अवेर गराउने काम चाहिँ हुन्छ। र तथापि त्यो हुँदाहुँदै पनि अब ट्राफिक नियमको उल्लङ्घन भयो अथवा भनौँ रातो बत्तीमै सवारी चालकहरूले चाहिँ बाटो क्रस गर्ने
पैदल यात्रीलाई प्रायोरिटी नदिने त्यस्ता केसमा चाहिँ ट्राफिक प्रहरीले कानुन नबमोजिम चालकलाई कारबाही चाहिँ गरिरहेको हुन्छ। हो, धेरैले यस्तै यस्तै सामान्य भए पनि इन्फर्मेटिभ प्रश्नहरू गरिराख्नु भएको हुन्छ। कतिपय अवस्थामा अब त्यो भिआइपी पास गराउनु पर्ने अथवा अत्यावश्यक सवारी साधन एम्बुलेन्स लगायतका सवारी साधन पास गराउनु पर्दाखेरि धेरै अर्थबाट कहिलेकाहीँ भएका ट्राफिक लाइटहरू पनि नचलिरहेको, बन्द गरिरहेको अथवा ट्राफिकले चाहिँ हातको इसाराले आवत जावतमा सहजीकरण गरिरहेको हामी देख्न सक्छौँ। भनेपछि अब यस्तो खालको प्रविधि अब धेरै ठाउँमा जडान गरिने भनेर जुन यहाँले भनिराख्नु भएको छ, अब त्यो धेरै ठाउँमा जडान गरिँदाखेरि चाहिँ सहज परिस्थिति निर्माण गर्छ कि झन् एक प्रकारको अन्यल हुन्छ भन्ने खालको प्रश्न पनि उठ्छ। हुन त अघि धेरैचोटि यही कुरा आइसकेको छ होइन, के भन्नुहुन्छ यसमा? अब यो प्रविधिको प्रयोग भनेको सहजताकै लागि हो, ट्राफिक व्यवस्थापनमा सहजता र सवारी दुर्घटना न्यूनीकरणकै लागि यो प्रविधिको प्रयोग गर्ने हो। र फेरि कुरा आउँछ रोड कल्चरकै कुरा आउँछ, सडक संस्कार र सडक अनुशासनकै कुरा आउँछ। हामी बिस्तारै अब यो सडक संस्कार, सडक अनुशासन पालना गर्ने र सडक संस्कार अभिवृद्धि गर्ने तर्फ बिस्तारै चाहिँ अब उन्मुख भएका छौँ। हामी सहरवासी भएर, काठमाडौँवासी भएर यो कुरा चाहिँ पालना गर्नै पर्छ र यो पालना नगर्यो भने चाहिँ सडक अनुशासन र ट्राफिक नियम पालना नगर्दाखेरि यसमा अन्यलको स्थिति आउला। तर सबैले चाहिँ अनुशासन पालना गर्ने हो, सडकमा सडक सङ्केत नियम चिन्हहरू पालना गर्ने हो भने चाहिँ यसले सहजता नै ल्याउँछ। पक्कै पनि कतिपय अवस्थामा बानी पनि लगाउने भन्ने कुराहरू हाम्रो नेपाली जनजीवनमा आउँछ होइन। अलिक अगाडिको सन्दर्भलाई हेर्ने हो भने ट्राफिक नियम उल्लङ्घनका घटनाहरू, त्यसै गरेर निम्तिएका दुर्घटनाहरू, त्यसै गरी ट्राफिक लाइटलाई नबुझ्दाखेरि भएका आवत जावतहरू, यी धेरै कुराहरू थिए। आजको दिनमा चाहिँ ट्राफिक प्रहरीले के मूल्याङ्कन गरिरहेको छ? कस्तो छ सिचुएसन? यो ट्राफिक रोड कल्चर कसरी हेरिरहेका छन्? जस्तो ट्राफिक लाइटकै कुरा गरौँ, काठमाडौँ उपत्यकामा जम्मा 63वटा ट्राफिक लाइट छन्, जसमध्ये अब 30वटा जतिले काम गरिरहेका छन्, केही चाहिँ फङ्सनल अवस्थामा छैन। यसमा अब के छ त भन्दाखेरि दैनिक रूपमा कयौँ चालकहरू ट्राफिक लाइटको उल्लङ्घनमा कारवाहीमा पर्नुहुन्छ। रातो बत्ती बलेको हुन्छ तर उहाँहरू क्रस गरेर जानुहुन्छ। ट्राफिक प्रहरी बाटोमा देख्दाखेरि ट्राफिक नियमको पालना गर्ने, तर देखेन भने पालना नगर्ने। अझ हाम्रो कल्चर त कस्तो छ भने नियमको उल्लङ्घन गरेकोलाई बहादुरी सम्झिने कल्चर छ। त्यसले गर्दाखेरि सडकमा दुर्घटना निम्त्याउँछ र सडकमा सवारी साधनको सहज आवागमनमा पनि त्यसले असर गर्छ। यसका अतिरिक्त अब जुन प्रविधि छ, मैले अघि पनि भने प्रविधिले बिस्तारै हामी म्यानुअल ट्राफिक व्यवस्थापनबाट प्रविधितर्फ उन्मुख हुनु जरुरी छ। हामीले समय सापेक्ष अगाडि बढ्नु जरुरी छ। र जस्तो अब यो कारवाहीको कुरा यहाँले झिक्नुभयो, गत आर्थिक वर्षमै कारवाहीको सङ्ख्या हेर्ने हो भने 8,95,000 चालकलाई काठमाडौँ उपत्यकामा विभिन्न ट्राफिक नियम उल्लङ्घनमा कारवाही भएको छ। भनेपछि यो काठमाडौँको जनसङ्ख्याको तुलनामा हेर्दाखेरि धेरै ठुलो सङ्ख्या हो। ट्राफिक प्रहरीले कारवाही किन गर्छ त भन्दाखेरि त्यही अनुशासन कायम गराउन। अनुशासन कायम गराउन कानुनले, सवारी तथा यातायात व्यवस्था ऐनले दिएको अधिकार प्रयोग गरेर ट्राफिक प्रहरीले कारवाही गर्ने हो र त्यो कारवाहीले सवारी साधन आवागमनमा सहजता ल्याउने र सडक अनुशासन कायम गराउने र सवारी दुर्घटना न्यूनीकरण गर्ने काम गर्छ त्यसले। र यसका अतिरिक्त अब हाम्रो सडक संस्कारकै कुरामा फेरि जाउँ, एउटै चालकले सयौं पटक ट्राफिक नियम उल्लङ्घन गरेको पनि हाम्रो अभिलेखले देखाउँछ। एउटै चालकले 10औं पटक मादक पदार्थ सेवन गरेर हामी कहाँ अवेरनेस क्लास लिन आएको पनि देखाउँछ। जस्तो अब अहिले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, त्यस्तै रातो बत्ती उल्लङ्घन गर्ने, तीव्र गतिमा सवारी साधन चलाउने र लेन अनुशासन उल्लङ्घन गर्ने चालकहरूलाई 1 घण्टा अनिवार्य सचेतना कक्षामा सहभागी गराउने गरिएको छ। र यस्तो कक्षामा मात्रै गत आर्थिक वर्षमा 1,58,000 भन्दा बढी चालकहरू सहभागी हुनुभएको छ। भनेपछि 1,58,000 चालकलाई हामीले त्यो उहाँले गरेको गल्तीको सम्बन्धमा मात्रै होइन कि जनरल ट्राफिक नियम सम्बन्धी पनि सचेत गराएका छौँ। उहाँहरूले मात्रै पालना गरिदिने हो र उहाँहरूले अरूलाई पालना गर्न लगाउने हो भने ठुलो सङ्ख्यामा यो अवेरनेस फैलिन्छ। तर अवेरनेसको मात्रै
कमी होइन कि यहाँ चाहिँ अब सुसंस्कार, अब पालना गर्ने प्रवृत्ति र यो नियम उल्लङ्घनलाई बहादुरी ठाने प्रवृत्तिले चाहिँ यो संस्कार बस्न नसकेको देखिन्छ। यो अनुगमन र कारबाही सँगसँगै अलिक अगाडि फर्केर हेर्ने हो भने धेरै चुनौतीहरू पनि देखिन्थ्यो, यात्रुहरूको सन्दर्भमा भनौँ या सवारी चालकहरूको सन्दर्भमा। कतिपय अवस्थामा त्यो एउटा ट्राफिक प्रहरीसँग इगोको कुरासम्म जोडिने कुराहरू हुन्थ्यो, लछार पछार भएका घटनाहरू पनि थिए होइन। आजको दिनमा चाहिँ के पाउनुहुन्छ, कतिको अवेरनेस भएको पाउनुहुन्छ सवारी धनी अथवा सवारी चालकहरूमा? अहिले यस्ता प्रवृत्तिमा धेरै कमी आएको छ, तथापि कहिलेकाहीँ अहिले पनि हिजो आजको समयमा पनि यस्ता घटनाहरू घट्ने गरेका छन्। अब हाम्रो काम नै, अब ट्राफिक प्रहरीको काम नै इन्फोर्समेन्टको काम हो। इन्फोर्समेन्ट भन्ने बित्तिकै कुनै अब भनौँ सवारी चालक भनौँ, अहिले हामीसँग सम्बन्धित सवारी चालकको स्वतन्त्रतापूर्वक हिँड्न पाउने अथवा उसलाई जरिवाना गराउने, कारवाही गर्ने भन्ने बित्तिकै कसैले चालकले चाहिँ के हुन्छ त्यसको प्रतिवाद गर्न खोज्छन्। प्रतिवाद गर्न खोज्दाखेरि यी कुराहरू अगाडि आउँछन् र यसमा अब ट्राफिक प्रहरीले संयमित भएर मर्यादित भएर काम गर्न चाहिँ हामीले निर्देशन दिएका हुन्छौँ। तर पहिलाको तुलनामा अहिले चाहिँ यस्ता घटनाहरू धेरै कम हुन्छ। अहिले अब विभिन्न अब सामाजिक सञ्जालको विकास, त्यसपछि अब प्रविधिको विकास, सीसी क्यामेराहरू छ काठमाडौँ उपत्यकाभरिमा, यस्ता कुराहरूले गर्दाखेरि धेरैजसो चालकहरूले पनि त्यस्तो गतिविधि नगर्ने र ट्राफिक प्रहरी पनि अहिले धेरै हामीले चाहिँ प्रशिक्षण दिने, संयमित भएर काम गर्नको लागि निर्देशन गर्ने, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ कमी आएको छ। हो, सहजीकरण र जिरो टलरेन्सको दुईटा पाटो हुन्छ। सहजीकरणमा कहाँनिर उभिएको छ ट्राफिक प्रहरी होइन, जिरो टलरेन्समा चाहिँ कहाँनिर छ यति बेला? होइन, अब सहजीकरण भनेपछि काठमाडौँ उपत्यकाको सवारी आवागमनलाई सहज गर्नको लागि र सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि 1700 प्लस लगभग अब 1750 जति ट्राफिक प्रहरीहरू काठमाडौँ उपत्यकामा उभिएको छ, जुन चाहिँ चोक चोकमा उभिएर सवारी आवागमनलाई सहज बनाउँछ र ट्राफिक नियमको पालना गराउँछ। फेरि अब पालना गराउने भन्ने बित्तिकै नियम मिच्नेको कुरो आउँछ। नियम मिच्नेलाई कारवाही गर्नलाई, अनुशासनमा ल्याउनलाई नै कारवाही गर्ने हो, जसले गर्दा सवारी दुर्घटना न्यूनीकरण पनि हुन्छ र सवारी साधनको आवागमनमा सहजता पनि हुन्छ। त्यसमा चाहिँ ट्राफिक प्रहरी अहोरात्र खटिएको छ र त्यसपछि अब यो जिरो टलरेन्सको मामला भयो भने काठमाडौँ उपत्यकाको हकमा चाहिँ ट्राफिक प्रहरीले एकदमै जिरो टलरेन्समा काम गरेको छ। नेपाल सरकारले केही समय अगाडिसम्म चाहिँ ट्राफिक प्रहरीको बढी खटिने र यो जोखिममा पनि हुने भएको हुनाले, जस्तो सडकमा धुलो धुवा पानी, अब यो फोक्सोको रोग, घाँटीको रोग अनेक लाग्ने त्यस्तो भएको हुनाले केही प्रोत्साहन भत्ता समेत उपलब्ध गराएको थियो। विगत 2 वर्षदेखि चाहिँ यो अब आर्थिक अवस्थाको कारण उपलब्ध हुन सकेको छैन विभिन्न कारणले। यसले चाहिँ ट्राफिक प्रहरीहरूको मनोबलमा पनि अभिवृद्धि गरेको थियो र अहिले पनि जिरो टलरेन्समा काम गर्दाखेरि छुट्टै किसिमको ऊर्जा र छुट्टै किसिमको मनोबल आउँछ, जसले चाहिँ ट्राफिक प्रहरीले कसैलाई पनि नियम उल्लङ्घन गर्नेलाई कम्प्रोमाइज गर्न सक्दैन। नेपालमा ट्राफिक लाइटकै कुरा गर्ने हो भने 2024 सालमा भित्रिएको प्रसङ्ग आउँछ र त्यसपछि जाम बढ्दै गएपछि बल्न छोडेको र फेरि 58 सालमा जडान गरिएको, फेरि 67 सालदेखि फेरि काम नलाग्ने 1-2 ठाउँको उदाहरणहरू। त्यसपछि अहिले पछिल्लो समय बल्ल बल्ल ट्राफिक लाइटहरू आइरहेको कुरा अघि यहाँले पनि भन्नुभयो, त्यसमा पनि कतिपय अवस्थामा बिग्रिएका कुराहरू छन्। अब यो पछिल्लो समय ट्राफिक लाइटको उपयुक्तता अथवा भन्नुपर्दाखेरि धेरै ठाउँमा जति उपलब्ध भयो त्यति सजिलो हुने भन्ने खालका कुराहरू आइराख्दाखेरि के पाउनु भएको छ, इभ्यालुएसन के गर्नुभएको छ? ट्राफिक लाइटले ट्राफिक व्यवस्थापनमा कतिको सहजीकरण गरिरहेको छ? ट्राफिक लाइटले पक्कै पनि सहजीकरण त गरेको छ, तर सवारी साधनको सङ्ख्या वृद्धि हुँदै जाँदाखेरि र हाम्रो सहर चाहिँ व्यवस्थित प्लान सिटी नभएको कारणले गर्दाखेरि के छ त भन्दाखेरि 50 मिटर 100 मिटरमै इन्टरसेक्सनहरू छ। त्यस्ता 50 मिटर 100 मिटरमै इन्टरसेक्सन हुनु र ती इन्टरसेक्सनमा भएका ट्राफिक लाइटहरू एक आपसमा इन्टिग्रेसन नहुनु, एकअर्कासँग इन्टिग्रेसन नहुनु, त्यो कारणले
गर्दाखेरि धेरै कन्जेसन बढेको बेलामा विशेष गरी हामी पिक आवर भन्ने गर्छौँ, जति बेला सवारी साधनको सडकमा धेरै कन्जेसन बढ्छ त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ जुन निश्चित टाइम इन्टरभलमा सेट गरिएका ट्राफिक लाइटहरू छन् त्यो ट्राफिक लाइटमा सवारी साधन चलाउँदाखेरि सडकमा क्यु बढ्दै जाने र जाम हुने अवस्था आउँछ। त्यस्तो अवस्थामा फेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो भेहिकलको आवागमनको ट्रेन कस्तो छ भन्दाखेरि बिहानको समयमा कोर एरियामा सिटीको कोर एरियामा चाहिँ धेरै सवारी साधन आउँछन् तर बाहिर जाने चाहिँ कम हुन्छन् भने बेलुकाको समयमा चाहिँ बाहिर जाने बढी र भित्र आउने कम हुन्छन्। त्यसले गर्दाखेरि ट्राफिक लाइटको जुन टाइमिङको टाइम इन्टरभल छ त्यसले चाहिँ समस्या आउँछ र त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ त्यो आवागमनलाई सहज बनाउन र जाम हुन नदिनुको लागि म्यानुअली अब ट्राफिक लाइटलाई फ्ल्यासमा राखेर म्यानुअली पनि व्यवस्थापन गर्नुपर्ने अवस्था आउँछ। यसको साथै अन्य पनि विभिन्न अवस्थाहरूमा इमर्जेन्सी अवस्थाहरूमा चाहिँ त्यो अवस्था आउँछ तर ट्राफिक व्यवस्थापनमा सहजता ट्राफिक लाइटले पक्कै पनि ल्याएकै छ। हो र यो अवस्था हुँदै गर्दा झन्डै 18 लाख सवारी साधन दर्ता भएका छन् यति बेलाको डेटा अनुसार हैन। विशेष गरेर यहाँले अघि भनिसक्नुभयो सडकको अवस्था हामीसँग अलिकति फराकिलो त भएको होला तर समस्या पानी पर्दाखेरि ढलको कारणले गर्दाखेरि निम्तिने समस्या यी विविध समस्या र चुनौतीहरू धेरै छन् भनेपछि यो लगायत अन्य समस्या र चुनौतीमा चाहिँ कसरी पहल कदमी अगाडि बढाइराख्नु भएको छ के फाइन्ड आउट गरिराख्नु भएको छ? यसमा चाहिँ विशेष गरी ट्राफिक व्यवस्थापनमा हामीले सबै निकायहरूसँग अन्य सम्बन्धित निकायहरूसँग समन्वय गर्छौँ। जस्तो सडक बनाउने निकायहरू, सडकमा रोड फर्निचरहरू, सडक चिन्हहरू सङ्केतहरू राख्ने निकायहरू, यसको अतिरिक्त विकास निर्माण गर्ने निकायहरू जस्तो अब भनौँ सडक विभाग, स्थानीय सरकार जस्तो अब काठमाडौँमा त काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता लगायत खानेपानी, टेलिकम सबै विद्युत सबैसँग समन्वय गर्नुपर्ने हुन्छ। उहाँहरूको जुन निकायले सडकमा काम गर्छ त्यो निकाय सबैसँग हाम्रो समन्वय हुन्छ र त्यो समन्वय हुँदाहुँदै पनि विभिन्न चुनौतीहरू आउने गर्छन्। जस्तो आज चाहिँ सडकलाई पिच गर्ने, भोलि फेरि खानेपानीले त्यही सडकमा चाहिँ पिच भएको भोलिपल्टै खन्ने जस्ता अवस्थाहरू आउँछन्। त्यसले गर्दा सवारी साधनको आवागमनमा असर पर्छ, ट्राफिक व्यवस्थापनमा असर पर्छ। यसको अतिरिक्त सम्बन्धित निकायहरूको उच्चतम समन्वयमा चाहिँ यो काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज गर्नको लागि यो विभिन्न नदीका विष्णुमती, बागमती लगायत विभिन्न नदीका करिडोर सडकहरू खुलाउने काममा र ती करिडोर सडकहरूलाई मेन्टेन गर्ने, त्यस्तै अब पुलमुनिका अन्डरपासहरू खोल्ने, त्यसै गरी यो बर्सातको समयमा जुन ढलजाम भएर सडकमा समस्या आउँछ त्यसको लागि पनि सम्बन्धित अब वडा कार्यालय अथवा महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर तत्काल त्यो पानीलाई चाहिँ पास गराएर सडक खोल्ने र सडकमा अब दुर्घटना लगायत अब विद्युत टेलिफोनका कहिलेकाहीँ तारहरू पोलहरू ढल्ने लगायतका कामहरूमा चाहिँ हामीले तत्काल समन्वय गरी सम्बन्धित निकायको उच्चतम सहयोग प्राप्त भएको छ र त्यसले चाहिँ ट्राफिक व्यवस्थापनमा सहजता ल्याएको छ। कतिपयको बुझाइ अब सडक दुर्घटना हुनु अथवा सडकमा समस्या हुनु त्यहाँ ट्राफिकको दोष दिइरहेको, ट्राफिक प्रहरीलाई दोष दिइरहेको देखिन्छ। समन्वयात्मक रूपमा अब सडक विभागका कुराहरू त्यसै गरेर सहजीकरणमा महानगरपालिका स्थानीय तहका कुराहरू यो एकअर्कासँगको कनेक्टिङ डट हुन्छ नि, योमा बुझिएको अवस्था हुँदैन र समग्र दोष जति ट्राफिक प्रहरीले गर्दाखेरि यस्तो भएको भन्ने खालको समस्याहरू आइरहेको हुन्छ। पाउनु भएको छ चाहिँ के फाइन्ड आउट गर्नुहुन्छ? होइन, त्यो हुन्छ किनकि सडकमा देखिने भने राज्यको निकाय भनेको ट्राफिक प्रहरी हो र आम जनमानसलाई, आम सडक प्रयोगकर्तालाई ट्राफिक प्रहरीले नै सबै कुरा गर्ने हो भन्ने किसिमको उहाँहरूको नलेजमा हुन्छ भनौँ। अब कतिपयलाई त जानकारी पनि होला तर प्राय धेरै जसोलाई चाहिँ ट्राफिक प्रहरीले नै सबै कुरा गर्नुपर्छ भन्ने किसिमको मनस्थिति हुन्छ र सडकमा त्यही राज्यको निकायको रूपमा ट्राफिक प्रहरी देखिने भावनाले उसले नै सबै कुरा गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ सोच हुन्छ र त्यो स्वाभाविक पनि हो किनकि अब आवागमनमा सहजता बनाउने, दुर्घटना न्यूनीकरण गर्नेमा प्रत्यक्ष सडक प्रयोगकर्ताहरूसँग प्रत्यक्ष चाहिँ अगाडि पर्ने चाहिँ ट्राफिक प्रहरी हो र ट्राफिक प्रहरीले
आइपरेका समस्यालाई समाधानको लागि त्यसको पहिलो सूचना ट्राफिक प्रहरीमै आउँछ। समस्याको पहिलो सूचना र सम्बन्धित निकायमा समन्वय गरेर समाधान गर्न चाहिँ तत्काल ट्राफिक प्रहरीले पहल गर्छ र यो सम्बन्धमा अब विगतको तुलनामा यो अब सञ्चार माध्यमको विकास, सामाजिक सञ्जालको ले गर्दाखेरि भनौँ अहिले चाहिँ धेरै जनसमुदायमा पनि यो ट्राफिक प्रहरीको मात्र जिम्मेवारी होइन, यो ट्राफिक व्यवस्थापन चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी हो भन्ने कुरा धेरैमाको नलेजमा चाहिँ आइसकेको छ। हो, अवेरनेसकै लागि अलिक अगाडि सम्झिँदाखेरि कहिले बाटो काट्नेहरूलाई फलफुल वितरण गरेर अवेरनेस गर्ने, त्यसै गरेर कहिले ट्राफिकहरू आफै प्ले कार्ड बोकेर बस्ने होइन, धेरै कार्यहरू गरिरहेको हामी देख्न सक्थ्यौँ भने अहिलेको पछिल्लो समयमा तपाईँहरूले अवेरनेसका कामहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ या के छ अवस्था? पछिल्लो समयमा विशेष गरी अब हामीले विद्यालय, क्याम्पस र स्थानीय सरकारहरूसँग समन्वय गरेर, स्थानीय निकायहरूसँग समन्वय गरेर अवेरनेसका कामहरू अगाडि बढाएका छौँ। यसको अतिरिक्त ट्राफिक नियम उल्लङ्घन गर्ने चालकहरूलाई पनि हामीले 1 घण्टाको सचेतना कक्षामा सहभागी गराउने गरेका छौँ र जस्तो भनौँ 2 महिना अगाडि हामीले काठमाडौँ उपत्यकामा ट्राफिक सचेतना सप्ताह काठमाडौँ महानगरपालिकासँगको समन्वयमा ट्राफिक सचेतना सप्ताह पनि एउटा अवेरनेसकै लागि हामीले सञ्चालन गरेका थियौँ। यसको अतिरिक्त दैनिक रूपमा विभिन्न विद्यालय, कलेज, समुदायमा जस्तो सामुदायिक प्रहरी र हाम्रो प्रहरीको चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत टोलमा समुदायमा गरेर पनि अवेरनेसको कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ र यसको साथै हाम्रा सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर पेजहरू र बाट पनि हामीले चाहिँ यो अवेरनेस कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छौँ। चालकहरूमा कस्तो देख्नुहुन्छ, कस्तो खालको माइन्डसेट देख्नुहुन्छ अवेरनेसकै कुराहरू गर्दाखेरि? कतिपय चालकहरूसँग यहाँहरूको प्रत्यक्ष रूपमा कुराकानी अथवा डे बाई डे भेट हुँदाखेरि पनि त्यो टेम्परमेन्ट के पाउनुहुन्छ? पहिलाभन्दा धेरै फरक छ कि या झन् अब अलिकति आक्रामक होइन, यस्तो खालको टेम्परमेन्ट पाउनुहुन्छ? के छ अवस्था अहिले? अब फरक त पक्कै पनि फरक छ। जस्तो चालक भन्ने बित्तिकै पहिला चाहिँ हामी उसको सिकाइतिर जाउँ। जस्तो हाम्रो सवारी चालक अनुमति पत्र वितरण प्रणाली कस्तो छ त भन्दाखेरि ड्राइभिङ स्कुलहरूमा जाँदाखेरि ड्राइभिङ स्कुलमा सेट प्याटर्न जुन त्यो परीक्षा लिइन्छ त्यो परीक्षाको लागि मात्रै सिकाइन्छ। सवारी चालकहरूलाई सेफ्टी ड्राइभिङ, रोड ड्राइभिङ सम्बन्धी पर्याप्त नलेज चाहिँ नभएको पाइन्छ। कतिपय चालकहरू ट्राफिक नियम उल्लङ्घनमा परेर हामी कहाँ सचेतना कक्षा लिन आउने बेलामा मैले चाहिँ लाइसेन्स लिनुभन्दा अगाडि यति कुरा थाहा भए हुन्थ्यो भन्ने उहाँहरूले चाहिँ आफ्नो तर्क राख्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ र यो हाम्रो सिकाइ पनि कम छ। बिस्तारै अब यो अहिले भनौँ इन्टरनेटको विस्तार, इन्टरनेट प्रयोग गर्नेले त अब गुगलमा, युट्युबमा हेरेर पनि सिक्न सक्नुहुन्छ धेरै कुराहरू। यो सिकाइ र गराइमा पनि सिकेका कुराहरू पनि सडकमा पालना नगरिदिने प्रवृत्ति पनि त्यत्तिकै छ र बिस्तारै यो दुईटा कुरालाई सामञ्जस्यता ल्याएर सडक अनुशासन कायम गराउन चाहिँ ट्राफिक प्रहरीले फेरि अब त्यही इन्फोर्समेन्टमै जानुपर्ने अवस्था छ। नो हर्नलाई पनि एउटा किसिमले नोइज पोल्युसनको रूपमा बुझेर सहरबाट, सिटीबाट हर्न निषेधित गर्ने कुराहरू अत्यावश्यक बाहेक भन्ने थियो। अहिले के छ यसको अवस्था? अहिले हामीले कन्टिन्यू यो अभियानमा लागेकै छौँ। काठमाडौँ उपत्यकाभरिमा सबै ठाउँ चाहिँ हर्न निषेधित क्षेत्र हो र अति आवश्यक परेमा बाहेक अर्को सवारी साधनलाई सूचना दिनुपर्दा अथवा कुनै इमर्जेन्सी आइपर्दा सानो स्वरमा हर्न बजाउने बाहेक हर्न बजाउन पाइँदैन। दैनिक रूपमा सयौं चालकहरू नो हर्नको कारबाहीमा परिरहनु भएको छ र यो अभियान निरन्तर नै लागू छ। र अब सबैभन्दा चुनौती भनेर जहिलेसुकै भनिरहने उपत्यकाको विशेष गरेर पार्किङ व्यवस्था नै हो। पार्किङकै कारणले गर्दाखेरि कतिपय अवस्थामा समस्या आएका भन्ने कुराहरू नै थियो र पछिल्लो समय महानगरपालिकासँग ट्राफिक प्रहरी कार्यालयको सहजीकरणमा अथवा पहल कदमीमा चाहिँ बेसमेन्ट पार्किङको अवधारणा पनि अगाडि ल्याइयो र त्यही अनुसार कतिपय घरहरू कारबाहीमा पनि परिरहेका छन्। के भन्नुहुन्छ अहिले कस्तो छ पार्किङको व्यवस्था अथवा पार्किङको अवस्था उपत्यकामा के पाउनुहुन्छ? अब सडकमा सवारी साधनको सहज आवागमनमा सबैभन्दा असर गर्ने चाहिँ अव्यवस्थित पार्किङले नै हो। सडकमा पार्किङ गर्दाखेरि अथवा सडकमा केही बेर रोक्दाखेरि सडक अवरुद्ध हुन गई पछाडिका सवारी साधनहरू रोकिनुपर्ने र जाम हुने अवस्था थियो र त्यो अवस्था आउँछ पनि।
यसको समाधानको लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिकाको पहलमा अथवा समन्वयमा बेसमेन्ट पार्किङहरू जुन ठुल्ठुलो बिजनेस कम्प्लेक्सहरू र व्यावसायिक भवनहरूको बेसमेन्ट पार्किङहरू अन्य प्रयोजनमा प्रयोग भएको थियो, त्यसलाई चाहिँ पार्किङकै प्रयोजनमा प्रयोग गराउन चाहिँ सुरु गरेको थियो र यो चाहिँ सक्सेस पनि भएको छ। र यसका अतिरिक्त सडकमा भएको अव्यवस्थित पार्किङ जस्तो विशेष गरी दरबार मार्ग, त्यसै गरी अब यो मैती देवी, बागबजार लगायतका विभिन्न ठाउँहरूको सडक पार्किङलाई पनि हटाइयो। त्यो सडक पार्किङ हटाएपछि त्यहाँ चाहिँ सवारी आवागमनमा सहजता भयो र यसको यी कुराहरू निरन्तर चलिरहेको छ र अहिले त्यो पार्किङ हुँदा, सडक पार्किङ हुँदाको अवस्थाभन्दा अहिलेको अवस्थामा सवारी आवागमनमा चाहिँ सहजता आएको छ र यो अव्यवस्थित पार्किङ हटाउँदाखेरि पक्कै पनि सहजता आउँछ र अन्य क्षेत्रहरूमा, सहरका अन्य सडक खण्डहरूमा पनि यो प्रक्रिया कन्टिन्यू गरिएको छ। अब मुख्य समस्या के छ भने हाम्रो स्रोत साधन र जनशक्तिको सीमितताको कारणले गर्दाखेरि भित्री बाटोहरूमा अब जनसमुदायबाट भनौँ पब्लिकबाट चाहिँ भित्री बाटोको पनि पार्किङहरू मिलाइदिनु पर्यो, त्यहाँ पार्किङ गर्न दिनु भएन भन्ने कुराहरू आउँछन्। तर भित्री यो स्रोत साधन र जनशक्तिको अभावले भित्री बाटोहरूमा जान सकेका छैनौँ। मुख्य बाटोको पार्किङ चाहिँ धेरै ठाउँको हामीले व्यवस्थित गरिसकेका छौँ। अघि यहाँले दरबारमार्गको इक्जाम्पल दिनुभयो, धेरै लामो समयदेखि त्यो ठाउँमा पार्किङ गरिएको थियो र कतिपय अवस्थामा त्यहाँका व्यापारीहरूले त्यसलाई व्यापारको एउटा सजिलो माध्यम हो भन्ने खालका कुरा उठाइरहेका थिए र अव्यवस्थित पार्किङ भन्दै सवारी साधन हटाइसकेपछि स्थानीय त्यहाँका व्यापारीहरूले लामो समय एक प्रकारले प्रदर्शन आन्दोलन पनि गरिएको थियो। भनेपछि के भन्न सकिन्छ त? हामीले देख्दाखेरि सवारी साधन हटाउँदाखेरि धेरै सहजीकरण भयो भनेर पनि भनिरहेका हुन्छौँ, यहाँले पनि भनिसक्नुभयो पहिला भन्दा निकै फरक छ भनेर। तर अब त्यहाँ स्थानीय व्यापारको कुरा आउँदाखेरि व्यापार भएन भन्ने खालका अर्को गुनासोहरू पनि, यी दुईटा गुनासाका बिचमा फाइन्ड आउट अथवा रिजल्ट चाहिँ के निकाल्नुहुन्छ तपाईँहरू? यो चाहिँ के भने पार्किङले गर्दा व्यापार भएन भन्ने कुरा यो ट्रेडिसनल कन्सेप्ट हो। यो चाहिँ अब परम्परागत सोचाइलाई हामीले छोड्नुपर्छ। यो चाहिँ विश्वका जुनसुकै सहरमा पनि पसल अगाडि नै सवारी साधन रोकेर पसलमा किन्न जाने भन्ने चाहिँ हुँदैन। अझ अब धेरै जनघनत्व र सवारी साधन धेरै चल्ने स्थानहरूमा त्यो सम्भव हुँदैन। त्यहाँ चाहिँ हामीले चाहिँ पार्क एन्ड वाकको कल्चर चाहिँ डेभलप गर्नै पर्छ। निश्चित तोकिएको ठाउँमा सवारी साधन पार्क गर्ने र आफ्नो काम भनौँ अब कार्यालयको काम होला अथवा किनमेलको काम होला, जेसुकै भए पनि आफ्नो कामको लागि निश्चित डिस्टेन्स चाहिँ वाक गरेर जाने कल्चर डेभलप गर्नुपर्छ। त्यो बिस्तारै त्यसको विकास पनि भइरहेको पाइन्छ। यसको सुरुवात नै नगरिकन त्यो विकास पनि हुने सम्भावना पनि भएन। त यसले गर्दाखेरि के भएको छ त, अहिले विभिन्न ठाउँहरूमा भनौँ पे पार्किङहरू लगायत सार्वजनिक स्थानमा पार्किङहरू, जस्तो अब अहिले काठमाडौँ महानगरपालिकाले सुन्धाराको अन्डरग्राउन्ड पार्किङ पनि खोलिसकेको छ। त्यस्तै पुरानो बस पार्कमा भएको पार्किङहरू पनि सुरु भइसकेको छ। बिस्तारै सहरी क्षेत्रमा स्थानीय निकाय भनौँ सरकारी क्षेत्रबाट समेत नयाँ नयाँ पार्किङका अवधारणाहरू आइरहेका छन्। यसको अतिरिक्त अब मल्टी स्टोरी पार्किङहरूको पनि कन्सेप्ट आएको छ। बिस्तारै पार्किङ व्यवस्थापन हुँदै जान्छ। तर पसल अगाडि नै सवारी साधन रोक्ने, घर अगाडि नै सवारी साधन रोकेर ओर्लिनु पर्ने त्यो कल्चर चाहिँ हामीले बिस्तारै छोड्दै जानुपर्छ। यसको मतलब दरबारमार्गमा त्यो अव्यवस्थित पार्किङ हटाइनु ठिक थियो भनेर भनिन्छ। यो ठिक भएकै कारणले गर्दाखेरि हटाइएको पनि हो र यो ठिक पनि हो। र पे पार्किङको अघि कुरा गर्नुभयो, कोही 20-30 रुपियाँमा पे पार्किङ भइराख्ने अवस्था, 40-50 रुपियाँमा भने कहीँ 150 रुपियाँसम्मको तिर्नुपर्ने अवस्था। यसले गर्दाखेरि त कतिपय हकमा यात्रुधनीहरू मारमा परिरहेको भन्ने खालका प्रश्नहरू आइरहन्छन्। यसको सहजीकरणका लागि केही प्रयासहरू तपाईँहरूबाट हुन सक्छ या भइरहेको छ? यसमा हामीलाई पनि यो किसिमका गुनासाहरू आउने गर्छन् र यसमा सम्बन्धित महानगरपालिका, नगरपालिकालाई हामीले ती गुनासाहरू फरवार्ड गरिदिन्छौँ। उहाँहरूले त्यो गुनासोको सम्बोधन गर्नुहुन्छ। पार्किङ क्षेत्रको निर्धारण र त्यहाँको शुल्क निर्धारण सम्बन्धी अनुगमन उहाँहरूले गर्नुहुन्छ र त्यसलाई चाहिँ व्यवस्थित पनि गरिरहनु भएको छ। पछिल्लो समय के छ सर, जस्तो चुनौतीकै कुराहरू हुन त पूर्वाधारका कुराहरू अघि हामीले अलिकति कुरा गऱ्यौँ, उपत्यकाको समस्या चुनौती के भेट्नु भएको छ अथवा के अवस्था छ, आजको स्ट्याटस के हो?
अब पहिलो चुनौती भनेको त जुन रेसियोमा सवारी साधनहरूको वृद्धि भएको छ त्यही किसिमको सडक संरचनाहरूको विकास हुन सकेको छैन। जस्तो उदाहरणको लागि कलङ्की चोकलाई उदाहरण लियौँ। केही वर्ष अगाडि कलङ्की चोकमा घन्टौँसम्म जाम हुने अवस्था थियो भने एउटा अन्डरपासको निर्माणले गर्दाखेरि त्यहाँको सवारी आवागमन चाहिँ एकदमै सहज भएको छ। अब हाम्रो सहरमा त्यही सडकमा प्रत्येक वर्ष सवारी साधनहरू थपिँदै गएका छन् र नजिकै 20 मिटर 50 मिटरमै इन्टरसेक्सनहरू राइट टर्नहरू भएको कारणले गर्दाखेरि सवारी आवागमनमा अवरोध हुन्छ। यो एउटा चुनौती रहेको छ र त्यो कुराहरू अब इन्टरसेक्सनमा एकतिरको सवारी साधनहरू फ्लो हुँदाखेरि अर्कोतिर त रोकिनै पर्ने हुन्छ र त्यो रोकिँदै जाँदाखेरि पछाडि क्यु थपिँदै गएर जाम हुने अवस्था आउँछ। यसको लागि त्यही आधुनिक किसिमका सडक संरचनाहरू भौतिक सडक पूर्वाधारहरू निर्माण हुनुपर्छ। जस्तो अब अन्डरपासहरू फ्लाइओभरहरू जस्तो अहिले ग्वारको चोकमा पनि एउटा ओभरपास निर्माण भइरहेको छ। यस्तै प्रकारका संरचनाहरू निर्माण हुँदै गयो भने हामीलाई केही सहजता हुन्छ ट्राफिक व्यवस्थापनमा। र यसको अतिरिक्त अर्को चुनौती भनेको त यो ट्राफिक नियमको पालना नगर्ने र चालकको माइन्डसेटको कुरा अघि पनि हामीले गऱ्यौँ। त्यो पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मैले अघि नै अनुरोध गरेँ झन्डै 9 लाख 8 लाख 95,000 चालकहरूलाई सवारी नियम सडक नियम उल्लङ्घनमा गत आर्थिक वर्षमा कारवाही भएको छ। यो धेरै ठुलो सङ्ख्या हो र दोहोरिने पनि धेरै हुनुहुन्छ। एकपटक कारवाहीमा परेर पुनः दोहोरिने पनि धेरै हुनुहुन्छ। हामीले सडक नियम उल्लङ्घन चाहिँ ट्राफिक प्रहरीको लागि, सडक नियमको पालना ट्राफिक प्रहरीको लागि होइन, यो हाम्रै सुरक्षा र सहज आवागमनको लागि हो भनेर चाहिँ सोच्न जरुरी छ। र सडकमा सभ्यताको विकास गर्न सुसंस्कृत हुन जरुरी छ। राम्रो सडक रोड कल्चरको राम्रो विकास गर्न जरुरी छ। त्यो पनि एउटा यो रोड कल्चरको विकास गर्न सडकलाई सुसंस्कृत सभ्य बनाउन पनि अलिकति त्यो चुनौती नै रहेको छ। र यसका अतिरिक्त विद्यमान संरचनाहरूलाई प्रयोग गरेर, सडक संरचनाहरूलाई प्रयोग गरेर यो ट्राफिक व्यवस्थापन गरिरहेको भए तापनि आधुनिक प्रविधिको पनि ट्राफिक प्रहरीमा प्रयोग हुन सकेको छैन यो ट्राफिक व्यवस्थापनमा। जस्तो हामीले अहिले अब यही प्रविधिको हिसाबले हेर्ने हो भने ट्राफिक लाइटको प्रयोग गरेका छौँ। त्यसपछि अब यो सवारी दुर्घटना न्यूनीकरणको लागि हामीले जस्तो ओभर स्पिड कन्ट्रोलको लागि लिडार गनहरूको प्रयोग र अटोमेटिक नम्बर प्लेट रेकग्निसन विथ स्पिड डिटेक्सन भनेर 3 ठाउँमा चाहिँ यो क्यामेरा अटोमेटिक क्यामेराहरूको प्रयोग गरेका छौँ। त्यसै गरी अब ट्राफिक व्यवस्थापनकै लागि ट्राफिक एफएमको पनि प्रयोग भइरहेको छ, जसले चाहिँ ट्राफिक अपडेटहरू दिइरहेको हुन्छ र ड्राइभिङको क्रममा त्यो सुन्दाखेरि कुन एरियामा ट्राफिक कन्जेसन कस्तो छ त्यो थाहा भएर चालकले चाहिँ त्यो एरियालाई कुनै एरियामा धेरै कन्जेसन छ भने अभोइड गरेर अर्को बाटोबाट जाने अथवा त्यो कुराहरू गर्न सकिन्छ। यसका अतिरिक्त अब ट्राफिक भायोलेसन रेकर्ड सिस्टम छ। त्यसपछि अब यो मोनिटरिङकै लागि गोप्रो क्यामेराहरू र पछिल्लो समयमा ड्रोन क्यामेराको पनि हामीले प्रयोग गरेका छौँ। यसरी प्रविधि उन्मुख चाहिँ भइएको छ। अझै पनि विश्वका ठुला सहरहरूमा लागू भएको जस्तो इन्टेलिजेन्ट ट्राफिक लाइटको सिस्टमहरू जुन छ त्यो चाहिँ अब सडक विभागले डिपिआर गरेर लागू गर्ने योजना चाहिँ रहेको छ, डिपिआर भइसकेको छ। यसमा 40 वटा चोकमा चाहिँ यो इन्टेलिजेन्ट लाइट राख्ने, जसले चाहिँ सवारी साधनको कन्जेसन त्यहाँको चाहिँ सङ्ख्या आफै रिड गरेर रातो अथवा हरियो चाहिँ आफै अटोमेटिक हिसाबले बल्ने किसिमको चाहिँ लाइटहरू राख्ने योजना रहेको छ, भविष्यमा कार्यान्वयन होला। र यस्तै प्रकारका अब जस्तै भनौँ सार्वजनिक सवारी साधनहरूको प्रयोगलाई प्राथमिकता दिन सकेका छैनौँ। सार्वजनिक सवारी साधनलाई सहज र विश्वसनीय बनाउन सकिएको छैन। मान्छेले चाहिँ त्यो सार्वजनिक बस चढ्नुभन्दा म चाहिँ मोटरसाइकल अथवा स्कुटर चढ्छु अथवा आफ्नो सवारी साधन किन्छु भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्टले सवारी साधनको वृद्धि हुँदै गएर सडकमा चाहिँ कन्जेसन अथवा जाम बढ्न गएको अवस्था पनि छ। बिस्तारै सार्वजनिक यातायातलाई विश्वसनीय र भरपर्दो बनाउन पनि जरुरी छ। यो पनि अर्को चुनौती रहेको छ र यसलाई अब कम गर्नको लागि एउटा धेरै अघिदेखि यो छलफलमा आएको कुरा हो मास ट्रान्सपोर्टेसनको कुराहरू, जस्तो अब मोनोरेल मेट्रो रेलहरूको कुरा पनि धेरै अगाडिदेखि आएको कुराहरू हो। तर त्यो पनि कार्यान्वयन हुन नसकेको
हुँदाखेरि सडकमा बढ्दै गएका प्राइभेट सवारी साधनहरू त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ एकदमै चुनौतीको रूपमा रहेको छ किनभने सडकमा सडक नियम उल्लङ्घनकर्तामा पनि बढी तिनै हुन्छन् र दुर्घटनामा पर्ने क्षति हुने मानवीय अथवा भौतिक क्षति हुनेमा पनि दुई पाङ्ग्रे प्रयोगकर्ताहरू नै बढी भएको हुनाले त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। यो दुर्घटना हुनु र त्यसपछि ट्राफिक पुग्नु आफ्नो ठाउँमा छ तर दुर्घटना हुनै नदिनका लागि कन्ट्रोल मेकानिजम केही त्यस्तो बनाइरहेको अन्य अवस्थाहरू छन्? दुर्घटना हुनै नदिनुको लागि हामीले अब पहिलो कुरा त यो दुर्घटना कसरी भयो भन्ने कुरा हामीले केलाउँछौँ। काठमाडौँ उपत्यकामा जस्तो हुने दुर्घटनाहरूमा लगभग 35% जति दुर्घटनाहरू चाहिँ तीव्र गतिको कारणले भएको पाइयो। त्यसैले चाहिँ यो क्षेत्रलाई हामीले इन्टरभेन गर्नको लागि स्पिड कन्ट्रोल को रणनीति अपनायौँ। यसमा चाहिँ उपत्यकाको बढी दुर्घटनाले हुने के अरे बढी दुर्घटना हुने तीव्र गतिको कारणले बढी दुर्घटना हुने क्षेत्रहरूमा यो लिडार गनको प्रयोगद्वारा र यो अटोमेटिक क्यामेराको प्रयोगद्वारा स्पिड म्यानेजमेन्टतर्फ हामी लाग्यौँ र अहिले जुन मैले अघि पनि अनुरोध गरेँ टोटल दुर्घटनामा 35% जति चाहिँ तीव्र गतिको कारणले दुर्घटना हुन्थ्यो। जस्तो अब यो एएनपीआर क्यामेरा हामीले 3 स्थानमा रिङ रोड सडक खण्डमा राख्यो जहाँ चाहिँ धेरै दुर्घटना हुन्थ्यो स्पिडको कारण। जस्तो कोटेश्वरको भाटभटिनी अगाडि, त्यसै गरी थसीखेलमा र यो धोबीघाट सानेपाको बिचमा चाहिँ यो यस्तो क्यामेराहरू छ। त्यो क्यामेरा राखेदेखि हामीले त्यो क्यामेरा मोनिटर गरेर कारवाही गर्न थालेदेखि त्यो एरियामाको दुर्घटना एकदमै स्वाट्टै घटेको छ। अहिले त्यो एरियामा 25% पहिला हुनेको भन्दा 25% पनि दुर्घटना भएको छैन। यस्ता ओभर स्पिड कन्ट्रोल त्यसपछि यो मादक पदार्थ सेवन गरेर पनि धेरै दुर्घटना हुने, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाखेरि धेरै दुर्घटना हुने र त्यस्ता दुर्घटनाहरू चाहिँ गम्भीर प्रकृतिका पनि हुने, मानवीय क्षति मृत्यु र गम्भीर घाइते बढी हुने भएको कारणले गर्दाखेरि त्यसलाई पनि एउटा इन्टरभेन्सनको क्षेत्र पहिचान गरेर 2068 सालदेखि नै मादक पदार्थ सेवन गरी चलाउने प्रवृत्तिमाथि कडाई गर्न थालियो र यसलाई निरन्तरता दिइएको छ। त्यसै गरी अब रातो बत्तीमा क्रसिङ गरेर जाने प्रवृत्तिले पनि बढी दुर्घटना हुन्छ, त्यसलाई पनि अहिले कडाइका साथ हामीले इन्टरभेन गरेका छौँ। यसको अतिरिक्त अब अन्य भनौँ सडकमा जथाभावी ओभरटेक गर्ने, त्यसै गरी बढी लोड राखेर सवारी साधन चलाउने, अहिले अब लागु पदार्थ सेवन गरेर सडक चलाउने प्रवृत्ति पनि भेटिएको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै के कारणले सडकमा दुर्घटना हुन्छ त भन्ने कुराहरू हामीले कारण पत्ता लगाएर त्यो कारणहरूलाई न्यूनीकरण गर्नको लागि ट्राफिक प्रहरीले चाहिँ आफ्नो काम कारवाही अगाडि बढाएको छ। अब यो सँगै अर्को समस्या भनेको जस्तो हाइवेमा सवारी साधन एउटा स्पिडमा हिँडिरहेको हुन्छ र गल्लीबाट अर्को खालको सवारी साधन आउँदै गर्दाखेरि होइन कहिलेकाहीँ यो राइट टु वे परिचालन नहुँदा, यो कार्यान्वयन नहुँदाखेरि बढ्दो एक्सिडेन्ट यो किन पालना हुन सकेन जस्तो लाग्छ तपाईलाई? यो पनि चालकको नलेजमा हुनैपर्छ किनभने मुख्य सडकमा हिँडिरहेको सवारी साधनलाई प्राथमिकता दिनुपर्छ। शाखा सडकबाट मुख्य सडकमा जाँदाखेरि चालकले आफ्नो गति चाहिँ कम गरेर अथवा रोकेर नै स्टप लुक एन्ड गो भन्ने चाहिँ सिद्धान्त हुन्छ। त्यहाँ रोक्ने, हेर्ने, दाहिने बायाँ सवारी साधन आएको छ कि छैन मुख्य बाटोमा हेरिसकेपछि आफूलाई सुरक्षित महसुस भइसकेपछि मात्रै मुख्य बाटोमा प्रवेश गर्नुपर्छ। यो अब केही चाहिँ चेतनाको कमी र केही लापरवाहीले गर्दा पनि यो दुर्घटनाहरू भएको छ। यसमा पनि हामीले त्यस्ता ठाउँहरूमा सम्बन्धित निकायसँग समन्वय गरेर स्टप लुक एन्ड गो को बोर्डहरू राख्ने र अवेरनेस पनि गराउने काम चाहिँ गरिरहेका छौँ। हो, जस्तो सवारी साधन अथवा सवारी चालकले उल्लङ्घन गरिसकेपछि यहाँहरूले देखाएको फिल्म डकुमेन्ट्रीमा बढ्दो एक्सिडेन्ट भन्ने कुराहरू छ, तर अवेरनेसका साना साना पाटाहरूलाई पनि कतिपय अवस्थामा ध्यान नदिएको कि जस्तो अहिले प्रविधिको विकाससँगै लेन क्रस गर्नेले त्यति बेला लेन क्रस गरे पनि फेरि अर्को पटक भने ऊ दण्डित हुन्छ, जरिवाना उसले तिर्नुपर्छ र ट्राफिकले मोनिटरिङको इभ्यालुएसन गरेर उसलाई चाहिँ रोक्ने गर्दछ ट्राफिक चालकलाई। यो पछिल्लो समय देखिरहेको छ। अब यो प्रविधि त देखिरहेको छ तर चालकलाई चाहिँ चिट काट्दै गर्दाखेरि अब एपको कारणले पनि अथवा एपबाट पैसा तिर्ने धेरै कुराहरू छन्, त्यो कुरा चाहिँ ट्राफिकले नबताइदिरहेको कारणले गर्दा ब्याङ्कमै जानुपर्ने त पुरानो चलनहरू, यी यस्ता खालका कुराहरूमा पनि कसरी तपाईँहरूले समन्वयात्मक
भूमिका निर्वाह गर्नुहुन्छ र गर्न सक्नुहुन्छ? अब अहिले के छ भन्दा अब कारबाहीमा प्रविधिको प्रयोगको हिसाबले अब सिसी क्यामेरा मोनिटरिङबाट पनि हामीले ट्राफिक व्यवस्थापन गरिरहेका छौँ। जस्तो लेनको कुराहरू विशेष गरी सिसिटिभी क्यामेराबाट हेर्ने अथवा तत्काल अन द स्पट त्यो सवारी साधन भेटियो भने कारबाही गर्ने त छँदैछ। यसका अतिरिक्त उक्त सवारी साधनको डिटेल ल्याएर पछि बोलाएर पनि कारबाही गर्ने गरिन्छ। र यो जरिवाना तिर्ने कुरा पनि लगभग सबै लगभग 50वटा ब्याङ्कको ब्याङ्किङ एपबाट, त्यसै गरी 15-16 वटा जुन डिजिटल वालेटहरू छ डिजिटल वालेटहरूबाट अब त्यो गर्न नसक्नेलाई चाहिँ यो कियोस्क मेसिन भन्छ, नगद नोट चाहिँ मेसिनमा राखेर गर्न पनि जरिवाना तिर्न सकिने। र अर्को चाहिँ ब्याङ्क त्यो पनि गर्न नसक्ने कोही हुनुहुन्छ, अब त्यो चालक त्यो पनि भएन भने ब्याङ्कमै गएर दुईवटा ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको जुनसुकै पनि काउन्टरमा गएर चाहिँ ट्राफिक जरिवाना तिर्ने सम्बन्धित ब्याङ्कसँग समन्वय गरेर चाहिँ त्यो पहल चाहिँ हामीले गरेका छौँ र त्यो भइरहेको पनि छ अहिले। त्यसले गर्दा ट्राफिक जरिवानामा पर्ने ब्याङ्कको चाहिँ कुनबाट गर्न सकिने के छ त्यो प्रविधि? ब्याङ्किङ एप चाहिँ सबै ब्याङ्कको ब्याङ्किङ एपबाट गर्न सकिन्छ। आफूलाई केमा हो भन्ने इन्फर्मेसन सबै त्यसैमा आउँछ, सबै त्यही उसमै एपमै इन्फर्मेसन आउँछ। ब्याङ्किङ एपभित्र चाहिँ गभर्मेन्ट पेमेन्ट भन्ने अप्सन हुन्छ, त्यो भित्र चाहिँ ट्राफिक फाइन पेमेन्ट भन्ने अप्सन हुन्छ र त्यसबाट मार्फत जरिवाना तिर्न सकिन्छ। र त्यो जरिवाना तिरिसकेपछि अनि आफ्नो लाइसेन्स अथवा ब्लू बुक लिन सकिन्छ। त्यो जरिवाना तिरिसकेपछि हाम्रो जुन ट्राफिक भायोलेसन रेकर्ड सिस्टम भन्ने सफ्टवेयर छ त्यसको इन्फर्मेसन अटोमेटिक हाम्रो सिस्टममा आउँछ र त्यसपछि चाहिँ सम्बन्धित कार्यालयमा गएर उहाँहरूले चाहिँ आफ्नो कागजपत्र लिन सक्नुहुन्छ। र त्यो लगायत जस्तो ई सेवा खल्ती लगायतकाबाट पनि यो समस्या समाधान हुन्छ र यो एपबाट जरिवाना बसी जुनसुकै ठाउँबाट पनि तिर्न सकिने भयो, ब्याङ्कमै नजाने अवस्था पनि हुन्छ। हजुर, यी सबै कुराहरूबाट अब कन्क्लुजनतर्फ जाउँ। धेरै अवेरनेसका कुराहरू, ट्राफिक प्रहरीहरूको सन्दर्भमा कुराहरू पनि आउँछ होइन। पछिल्लो समय जिम्मेवारी के दिएको छ ट्राफिक प्रहरीलाई, के गर्न सक्ने अवस्था हुन्छ एउटा ट्राफिक प्रहरीले? अब ट्राफिक प्रहरीको मुख्य जिम्मेवारी भनेको त सडकमा सवारी साधनको सहज आवागमन गराउने र दुर्घटना न्यूनीकरण गर्ने हो। यही दुईटा काम गर्नको लागि हामीले यही अवेरनेसको काम गर्छौँ। त्यसै गरी अब सडक संरचनाको विकास र विस्तारको लागि र सडकमा सडक चिन्ह सङ्केतहरू सेफ्टी मेजरहरू राख्नको लागि सम्बन्धित निकायहरूसँग पहल राख्ने गरिन्छ, सम्बन्धित निकायको सहयोगमा त्यो राख्ने गरिन्छ। यसका साथै अब जस्तो सडकलाई इन्क्रोचमेन्ट हुन नदिने, सडकमा चाहिँ जथाभावी निर्माण सामग्रीहरू राख्नेदेखि लिएर निर्माणका कामहरू गर्ने कुराहरूमा पनि समन्वय गर्छौँ। यसका साथै मुख्य गरी अहिले करिडोर सडक सञ्चालन भएपछि धेरै सहजता आएको छ र थप सञ्चालन हुन बाँकी रहेका स्थानमा पनि हामीले सम्बन्धित त्यो निर्माण गर्ने निकायसँग समन्वय गरेर त्यसलाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि पहल गरिरहेका छौँ। त्यसै गरी अन्डरपासहरू, पुल मुनिका यो करिडोर सडकका पासहरू जस्तो अब बिजुली बजारको आर्क ब्रिज मुनिको अन्डरपास खोल्नको लागि पनि पहल भइरहेको छ। उपत्यका विकास प्राधिकरणले ठेक्का लगाइसकेको अवस्था छ, तर त्यो चाहिँ त्यो प्रक्रियामै रहेको छ। र यसका अतिरिक्त अब मुख्य चाहिँ यही हाम्रो दुईटा पाटो हो, अवेरनेस र इन्फोर्समेन्टको पाटो हो ट्राफिक प्रहरीको। अवेरनेसमा हामीले विभिन्न निकायहरूको समन्वयमा विद्यार्थी, चालक, परिचालक, अब त्यसै गरी समुदायमा यसका अतिरिक्त ट्राफिक प्रहरी कार्यालयमै पनि ट्राफिक भायोलेसन गर्नेहरूलाई 4वटा विधामा मादक पदार्थ सेवन, रातो बत्ती उल्लङ्घन, तीव्र गतिमा सवारी साधन चलाएको र लेन अनुशासन उल्लङ्घन गरेकोमा यही असारदेखि चाहिँ पहिला चाहिँ काठमाडौँ यहाँ बगीखानामा मात्रै थियो, असारदेखि भक्तपुरको चुनदेवी र ललितपुरको साधो बाटोमा पनि कक्षाहरू सञ्चालन हुन्छ दैनिक रूपमा। र जसले चाहिँ जुन चालकले अफिस डेमा चाहिँ क्लास लिन भ्याउनुहुन्न उहाँहरूको लागि बगीखानामा 2टा क्लास चाहिँ शनिबार पनि सञ्चालन गर्ने गरिएको छ, जसले उहाँहरूको सहजता भएको छ। र यसका अतिरिक्त अब यिनै कुरा हुन्, चालकलाई सडकमा नियम पालना गराउने, फेरि पुनः घुमिफिरी इन्फोर्समेन्टकै कारवाहीकै कुरा आउँछ। हामीले चाहिँ सकेसम्म सडकलाई सुरक्षित र सहज आवागमनको लागि
इन्फोर्समेन्टमै जोड दिन्छौँ र इन्फोर्समेन्टमै जोड दिएर सडकमा अनुशासन पालना गराउने काम गराइरहेका छौँ। थ्याङ्क यू सर, यो इन्फर्मेसनका लागि, यो सेटिङका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, केही कुरा राख्ने मौका दिनुभयो, जसले चाहिँ आम सडक प्रयोगकर्तालाई केही कुराको जानकारी भयो र उहाँहरूलाई सडक अनुशासन, सडक नियम पालना गर्नमा पक्कै पनि उत्प्रेरित गर्नेछ भन्ने अपेक्षा गर्दै यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। हस्। यही कन्भर्सेसनसँगै द मर्निङ सोको समय सकिएको पनि जानकारी गराउँछौँ दर्शकवृन्द। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सवारी चलाउँदाखेरि ध्यान दिनुहोला, नियम पालना गर्नुहोला भन्ने अनुरोध गर्दै आजलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ ग्रेट डे। नमस्ते।